हेलो, आज चाहिँ हाम्रो के भन्छ अब यो कोरोना भाइरसले गर्दा लकडाउन छ चारैपट्टि हो। लकडाउनले गर्दाखेरि तपाईँको अब एकदम कोरोना भाइरस आयो भन्छ र माछाहरू नखानु भनेर चाहिँ अब अहिले फेसबुकमा आइरहेको छ। त्यसले गर्दा हामी चाहिँ आज एकदमै कोरोना भाइरसको चाहिँ सुप खुवाई, अब कोरोना भाइरस हटाउनुको लागि लोकल कुखुराको सुप हो। यसको सुप खाएपछि भाइरस सेरस लाग्दैन लोकल कुखुराको, र अब एकदम ठिक्कको हुनुपर्छ, एक डेढ किलोको, बेसी ठुलो पनि मिठो हुँदैन है। यसको मजाले तिते बनाएर खाएपछि भाइरस सेरस कहाँ पुग्छ पुग्छ। यी सबै साथीभाइले पनि अब बनाएर खानु, खाने तरिकाहरू पनि अब हेर्नुहोस् है। अब तिते बनाउनुको लागि हाम्रो आगो बलिसकेको छैन, आगो बालौँ। अब सुरु हुँदैछ कुखुराको तिते, यो त एकदम कोरोना भाइरस हटाउने दबाई। यसलाई खोलेर जानु पऱ्यो, त्यसो भए यसको भाइ पकाएर सुपारेर खानु पऱ्यो। एक सय डेढ किलोको कुखुरा हुन्छ, दामी हुन्छ सुक्खा, यसले एकदमै दामी राम्रो छ। जति सानो त्यति मिठो सुक्खु लाग्छ। हुँदैछ, अब यो फाइनल टचमा आइसक्यो। यो खानु अब एकदमै मिठो हो, राम्रो कुरो हो, बनाउनु अलिकति मेहनत छ। कतिजनाले अब खाएको होला होइन, कतिलाई थाहा छ। जस जसले खाएको छैन तपाईँहरूकोमा पनि खानु मन लाग्यो भने मलाई भन्नुहोस्, म आइदिन्छु, बेसी लिँदिनँ, बनाएको एकदम मजाले बनाएर खुवाइदिइहाल्छु तपाईँहरूलाई। अब यो धुइधाइ पारिसक्यो, अब काट्ने बेला अब है, एकदम सफा भएको छ यो। त्यहाँ यहाँ छ खास असली चिज चाहिँ, त्यति निक्लियो है, निक्लिँदैछ। खै कति निक्लियो हेरौँ, हेरौँ न। खास चाहिँ यति निक्लिएछ, यतिले काफी हुन्छ तितेले भयो होइन। यहाँ छ हाम्रो मसलाहरू, जिरा, प्याज, अदुवा, लसुन, मेथी, हल्दी, नुन। अब यहाँ तेल हाल्नुपर्छ, तेल तातियो, अब यो मेथी हाल्नुपर्छ। मेथी बेसी होइन, ठिकैको। मेथी खानुले गर्दा तपाईँको खोकीहरू अलिकति हराउँछ, मेथी खानु राम्रो हो। प्याज, जिन्जर पेस्ट, गार्लिक, जिरा पेस्ट, हल्दी पाउडर, मिक्स। अलिकति पानी हाल्नु, मसाला पकाउनु, मसाला पकाउँदैछ।
यति बेला नुन पनि हालिदियो। यो एकदमै लोकल कुखुराको लागि लोकलै मसला, दुनियाँभर हाल्नु हुँदैन, यो ठिक छ हाम्रो लोकल। यो हाम्रो एकदम लोकलै कुकर हो, मसला पाकिसक्यो, अब मसला एकदम रेडी भइसकेको छ हाम्रो। मसला ठिक छ, अब आयो यसमा हाम्रो लोकल कुखुराको मासु मिट। अब पानी पानी भयो, ढक्कन लगाइदिउँ, मजाले पाक्दैछ, अलिक ढिलो भयो, ठिक छ, उम्लिरहेको छ। अब यसमा भयो लसुन, लसुन 3 डल्लो, यो घरमा परिवार जतिजना छ त्यतिजनाको लागि एकैपल्ट जसले खान्छ। ओ आयो हेरौँ, मजाले उम्लेछ, यसलाई हाल्नुपर्छ अब तिते, यो रहा तिते, तिते हालिदिउँ अब। यो तितेलाई अब सुप चाहिँ सबैले खाँदा हुन्छ है, जो अब घरमा प्रेसरहरू भएको मान्छे छ भने प्रेसरलाई हुँदैन यो खा लगाएको सुपले, एकदम लोकल कुखुराले प्रेसर हुन्छ भन्छ अरूले, तर यो तिते लगाएको सुपले चाहिँ हुँदैन। यो उम्लिँदै गर्दा हालेर एकदम उम्लिनु दिनुहोस्, ठिक भएछ सुप चाहिँ, सुप अच्छा नामी सुप भइसकेको छ, रेडी भइसकेको छ सुप। अब लास्टमा आउँछ यसलाई धनियाँ, धनियाँ हालिदिउँ, अब गयो धनियाँ। अन्त हाम्रो यो भाइरस नलाग्ने सुप कस्तो भएछ दोर्जे? एकदम फ्यान्टास्टिक, ल दामी, या ल अब हाम्रो सुप रेडी भइसकेछ है। यस्तो खालको सुप खायो भने भाइरस साइरस कहाँ पुग्छ पुग्छ, लाग्दैन हाम्रो भाइरस, खाने तरिका चाहिँ है, यो खास सुप चाहिँ, यो चिजले चाहिँ केही पनि हुँदैन, साथीहरू बनाएर खानुहोस् हो, कोरोना लाग्छ भनेर घरमै बस्नु परेको छ डरले हो, बाहिर जाउँ भने पुलिसले लट्ठी चार्ज गर्छ, बरु सुप बनाऊ खाऊ, दामी हुन्छ, बेसी छैन लोकल कुखुरा 400 रुपियाँ किलो त हो। ए गाउँमा मान्छे कोरोना कोरोना भन्छ, के को कोरोना लाग्छ, यस्तो सुप खानुपर्छ, एकदम कुखुराको तिते हालेको सुप हो, स्वाट खानु, कुखुराको तिते हालेको सुप, खसीको मासु खानुपर्छ, यस्तो लाग्यो कि हो, त्यो कुन चाहिँ देशबाट आएको, सारा देशलाई खाएर आएको कोरोना छ नि, त्यसलाई चाहिँ हाम्रो यहाँको दार्जिलिङको गोर्खेको यहाँ चाहिँ छ टोड्का लाइन भन्छ, गोर्खा लाइन होइन, यहाँको गोर्खाहरूको चाहिँ टोड्का लाइन, यो चाहिँ टोड्का लाइन हो, यहाँ यस्तो हालेर कुखुराको तिते हालेको छु, यहाँ यसरी खाएपछि यहाँ भित्र जान्छ, यो भित्र चाहिँ हाम्रो आन्ध्र प्रदेश भन्छ नि, यहाँ आन्ध्र प्रदेशमा एक रात बसेर भोलि बिहान चाहिँ तल गुवाहाटीमा निकालिदिनु तल सिधै, निक्लेपछि त्यो कोरोना गयो त्यहाँबाट, उता आउँदैन, नडराउ यसरी बनाएर खानु।